म रिवाज न्यौपाने। आज हामी कक्षा 9 को विज्ञान विषय अन्तर्गत पाठ 21 पढ्दैछौँ। पाठ 21 को शीर्षक रहेको छ प्रकृति र वातावरण। आजको पाठ सुरु गरौँ। प्रकृति र वातावरण भन्ने पाठ अन्तर्गत आज हामीले पढ्न लागेको विषयवस्तु भनेको पारिस्थितिक पद्धतिको परिचय, यसलाई अङ्ग्रेजीमा हामी इन्ट्रोडक्सन टु इकोसिस्टम भनेर भन्न सक्छौँ। पारिस्थितिक पद्धति भनेको अङ्ग्रेजीमा इकोसिस्टम हो र इकोसिस्टमका केही उदाहरणहरू हामीले चाहिँ आजको कक्षामा पढ्नेछौँ। अगाडि बढौँ, सुरुवात गरौँ इकोसिस्टमको परिचयबाट अथवा इन्ट्रोडक्सनबाट। तपाईहरूले विचार गर्नुभएको छ, आफ्नो घर वरिपरि गएर तपाईहरूले हेर्नुभयो भनेदेखि, उदाहरणको लागि एउटा खुला चौरमा गएर तपाईहरूले निहालेर हेर्नुभयो भनेदेखि त्यहाँ के पाउनुहुनेछ? हरिया घाँसहरू होलान्, मसिना किराहरू, कहिलेकाहीँ भ्यागुता पनि पाइएला। अब भ्यागुता भएको ठाउँमा कहिलेकाहीँ तपाईहरूले यदि तराईको ठाउँ हो भनेदेखि, यदि गर्मी हुने ठाउँ हो भनेदेखि सर्पहरू पनि पाइएला। र यसो आकाशतिर, त्यही चौरको आकाशतिर माथि निहालेर हेर्नुभयो भनेदेखि विभिन्न चराचुरुङ्गीहरू पनि हुन्छन् होला। तपाईहरूलाई थाहा छ यिनीहरू एकअर्कामा कसरी निर्भर रहेर बसेका हुन्छन्। सुरुवात गरौँ हरिया घाँसबाट। हरिया घाँसहरूले प्रकाश संश्लेषण अथवा फोटोसिन्थेसिस प्रक्रियाबाट आफ्नो खानेकुराहरू बनाउँदछन्। यो फोटोसिन्थेसिस भनेको जुन वनस्पतिहरू हरियो रङका हुन्छन् त्यो भनेको तिनीहरूमा क्लोरोफिल हुने गर्दछ। क्लोरोफिल भनेको एक किसिमको पदार्थ हो जसले चाहिँ फोटोसिन्थेसिस यो प्रक्रियामा चाहिँ सघाउँदछ। यो क्लोरोफिल भएका वनस्पतिहरूले के गर्छन् त, फोटोसिन्थेसिस प्रक्रियाबाट आफ्नो खानेकुरा, यो फोटोसिन्थेसिस प्रक्रियाबाट आफ्नो खानेकुरा, आफ्नो लागि फुड अथवा खाना चाहिँ तयार गर्दछन्। त्यसै गरी मसिना किरा फट्याङ्ग्राहरू जुन तपाईहरूले खुला चौरमा पाउनुहुन्छ, तिनीहरूले के खान्छन् त? तिनीहरूले पक्कै पनि हरियो घाँसहरू, मसिना वनस्पतिहरू खाने गर्दछन्। हरियो घाँसमा चाहिँ मसिना किरा फट्याङ्ग्राहरू चाहिँ निर्भर रहने गर्दछन्। त्यसै गरी भ्यागुता यदि तपाईँहरूले पाउनुहुन्छ र भ्यागुताको बारेमा तपाईँले सूक्ष्म रूपले अध्ययन गर्न चाहनुहुन्छ भनेदेखि भ्यागुतालाई हेर्नुहोस्। त्यसै गरी भ्यागुताले आफ्नो खानेकुरा कहाँबाट पाउँछ? भ्यागुता भनेको हामीलाई थाहा छ, भ्यागुताले के गर्छ? मसिना किरा फट्याङ्ग्राहरू खान्छ। भने पछाडि भ्यागुताले आफ्नो खाना चाहिँ मसिना किरा फट्याङ्ग्राहरूबाट चाहिँ पाउने गर्दछ। अब सर्पले हामीले भ्यागुता खाएको देखाएको छौँ होइन? सर्पले भ्यागुता खान्छ भनेर पनि थाहा छ। भनिसकेपछि आफ्नो खाना चाहिँ सर्पले भ्यागुताबाट पाउने गर्दछ। र चराहरू, यहाँ विशेष गरी बाज, चिल लगायतका चराहरूले सर्पलाई आफ्नो आहारा बनाएको पनि हामीलाई थाहा छ। भनिसके पछाडि हेर्नुहोस् त, यो चराहरूले सर्पलाई खाने रहेछन्। चराहरू भन्नाले यहाँ फेरि बाज, चिल जस्ता चराहरूको मैले कुरा गर्दैछु। यी चराहरूले सर्पलाई खाने रहेछन्, सर्पले भ्यागुतालाई खाने रहेछन्, भ्यागुताहरूले फेरि मसिना किरा फट्याङ्ग्राहरूलाई खाने रहेछन् र मसिना किरा फट्याङ्ग्राहरूले चाहिँ फेरि हरियो घाँस खाने रहेछन् होइन? भनिसके पछाडि यी जति पनि तपाईँले यो खुला चौरमा देख्नुभएका जति पनि प्राणीहरू छन्, जीवित वस्तुहरू छन्, तिनीहरू चाहिँ के रहेछन् त? एकअर्कासँग एकदमै सम्बन्ध राख्ने खालका रहेछन्। अब इकोसिस्टमलाई हामीले परिभाषित गर्दाखेरि कसरी गर्न सक्छौँ त? त्यसो भए वातावरणमा भएका सजीवहरू भन्नाले त्यहाँ वनस्पति पनि हुन सके। वातावरणमा भएका सजीवहरू, अब यो सजीव भनेको फेरि वनस्पति अथवा प्लान्ट्स भनेर लेखेँ मैले यहाँनिर। यो बोट बिरुवा पनि हुन सके। त्यसै गरी एनिमल्स भनेको चाहिँ जीवहरू पनि हुन सके। यो सजीवहरू, त्यसै गरी यो वातावरणमा सजीवहरू मात्र हुन्छन् त? हुँदैनन् नि होइन? के हुन्छन् त? भौतिक वस्तुहरू हुन्छन् नि अन्य, जुन चाहिँ निर्जीव हुन्छन्, जस्तो ढुङ्गा, माटो आदि होइन? वातावरणमा भएका यस्ता सजीव वस्तु र भौतिक वस्तुहरू बीचको अन्तर्सम्बन्ध निरन्तर तथा स्थायी रूपमा चलिरहेको हुन्छ।
यही चलिरहने प्रक्रियालाई नै हामी के भन्न सक्छौँ त इकोसिस्टम भन्न सक्छौँ। अब मैले त यहाँ माथि चाहिँ सबै जति पनि उदाहरणहरू पेश गरेको थिएँ, यो हरियो घाँसदेखि लिएर किरा फट्याङ्ग्रा, भ्यागुता, सर्प र चराहरू, यिनीहरू चाहिँ फेरि सजीव वस्तुहरू भए। यहाँ भौतिक वस्तु चाहिँ कहाँनिर आए भनेर तपाईँहरूलाई जिज्ञासा लागेको होला। पक्कै पनि यो हरियो घाँसले आफ्नो खाना बनाउँदाखेरि के को प्रयोग गरेको हुन्छ? घामबाट आएको प्रकाशको प्रयोग गरेको हुन्छ। त्यसै गरी पानीको प्रयोग गरेको हुन्छ। त्यसै गरी विभिन्न खनिज पदार्थको प्रयोग गरेको हुन्छ। यो खनिज पदार्थ उसले कहाँबाट पाउँछ त? पक्कै पनि जमिनबाट चाहिँ उसले आफ्नो जराहरूबाट सोसेर लिने गर्दछ। भने पछाडि यो जति पनि सजीव वस्तुहरू छन्, साथसाथै यो वातावरणमा रहेका भौतिक वस्तुहरू छन्, यिनीहरूको अन्तर सम्बन्ध चाहिँ निरन्तर रूपमा अगाडि बढिरहेको हुन्छ। त्यो बढिरहने चलिरहने प्रक्रियालाई नै हामी के भन्न सक्छौँ? इकोसिस्टम भनेर भन्न सक्छौँ। अब यसमा अघि दिएको उदाहरणमा हरियो घाँस भनेर मैले लेखेको थिएँ, जुन घाँसे मैदानको हामीले कुरा गरेका थियौँ। हरियो घाँस जसले चाहिँ आफ्नो खाना आफै उत्पादन गर्छ, त्यस्तोलाई के भनिन्छ? उत्पादक भनेर भनिन्छ। त्यसै गरी हरियो घाँसलाई खाने को थियो त? किरा, मसिना किरा फट्याङ्ग्राहरू थिए। हो, यो किराहरूलाई चाहिँ के भनेर भन्न सकिन्छ? पहिलो उपभोक्ता भनेर भन्न सकिन्छ। त्यसै गरी किरालाई खाने अर्को के थियो त? भ्यागुता थियो। यो भ्यागुतालाई दोस्रो उपभोक्ता भनेर भन्न सकिन्छ। त्यसै गरी भ्यागुतालाई पनि खाने के थियो त? सर्प थियो। सर्पलाई हामीले तेस्रो उपभोक्ताको दर्जामा राख्न सक्छौँ। र चराहरू, चिल तथा बाज जस्ता चराहरू जसले सर्पलाई खाएका थिए, जो चाहिँ तेस्रो उपभोक्तामा निर्भर रहेका थिए, तिनीहरूलाई हामी के भन्न सक्छौँ? चौथो उपभोक्ता भनेर भन्न सक्छौँ। र अब यी सबै यहाँ जति पनि जीवित वस्तुहरू छन्, यिनीहरूको जीवन प्रक्रिया सम्पन्न भइसके पछाडि यिनीहरू मर्छन् र मरिसके पछाडि यिनीहरू कुहिन्छन्। कुहिनुको अर्थ के हो त? यिनीहरूलाई माटोमा रहेका विभिन्न ब्याक्टेरिया र फन्जाइहरूले चाहिँ आफ्नो आहारा बनाएको हो, होइन? यो ब्याक्टेरिया र फन्जाइहरू चाहिँ के हुन्छ त? उनीहरूले आफ्नो खाना आफै बनाउन सक्दैनन् र उनीहरू चाहिँ मरेका प्राणी अथवा मरेका बिरुवाहरूको शरीरमा निर्भर रहने गर्दछन्। ब्याक्टेरिया र फन्जाइले जति पनि जीवित वस्तुहरू छन्, ती जीवित वस्तुहरू मरिसके पछाडि ती जीवित वस्तुहरूका शरीरलाई कुहाउने काम गर्दछन् र कुहाएर के गर्छन् त? यिनीहरूले सरल अणुमा परिणत गर्ने काम गर्दछन्। सरल अणुलाई हामी सिम्पल कम्पाउन्ड्स भनेर भन्न सक्छौँ। सिम्पल कम्पाउन्ड्समा उनीहरूले यो ब्याक्टेरिया र फन्जाइले परिणत गरिदिइसके पछाडि के हुन्छ त? यो सरल अणुहरूलाई फेरि फोटोसिन्थेसिस प्रक्रियामा हरियो घाँसहरूले फेरि आफ्नो जराबाट सोसेर लिन सक्छन्, होइन? भनिसके पछाडि यो ब्याक्टेरिया र फन्जाइलाई चाहिँ हामी के भन्न सक्छौँ त? त्यसो भए विच्छेदक भनेर भन्न सक्छौँ। यसमा उत्पादक भनेको प्रोड्युसर भयो। पहिलो उपभोक्ता भनेको प्राइमेरी कन्ज्युमर, उपभोक्तालाई कन्ज्युमर भनिन्छ। दोस्रो उपभोक्तालाई सेकेन्डरी कन्ज्युमर। तेस्रो र चौथो उपभोक्तालाई समग्रमा हामी टर्सियरी कन्ज्युमर भनेर भन्न सक्छौँ। र यो विच्छेदकलाई हामी डिकम्पोजर भनेर भन्न सक्छौँ। यसरी यो प्रोड्युसर, प्राइमेरी कन्ज्युमर, सेकेन्डरी कन्ज्युमर, टर्सियरी कन्ज्युमर र डिकम्पोजर बीच चाहिँ यस्तो अन्तर सम्बन्ध रहेको हुन्छ भन्ने हामीले जानकारी हासिल गऱ्यौँ। र यही अन्तर सम्बन्ध निरन्तर रूपमा चलिरहने प्रक्रिया नै के हो त? इकोसिस्टम हो। यसलाई मैले फेरि पनि दोहोऱ्याएँ। अब पारिस्थितिक प्रणाली अथवा इकोसिस्टमका पनि विभिन्न प्रकारहरू हुन्छन्। अब यसको प्रकारलाई चाहिँ मैले एउटा चार्ट बनाएर देखाउन चाहन्छु। जस्तो यो जमिनमा हुने इकोसिस्टम अथवा यसलाई टेरेस्ट्रियल इकोसिस्टम भनेर हामी भन्न सक्छौँ। त्यसै गरी अर्को चाहिँ पानीमा हुने इकोसिस्टम अथवा एक्वाटिक इकोसिस्टम भनेर भन्न सक्छौँ। अब जमिनमा हुने इकोसिस्टमको पनि विभिन्न प्रकारहरू हुन सक्छ। जस्तो जङ्गलमा जानुभयो भनेदेखि तपाईँहरूले छुट्टै किसिमको इकोसिस्टम पाउनुहुनेछ। त्यहाँको इकोसिस्टमलाई हामी जङ्गल इकोसिस्टम अथवा फरेस्ट इकोसिस्टम भनेर भन्न सक्छौँ। फरेस्ट अथवा जङ्गलको इकोसिस्टम भएकोले
त्यसै गरी खुला घाँसे मैदानमा जानुभयो भनेदेखि त्यहाँको इकोसिस्टम छुट्टै पाउनुहुन्छ। त्यस्तो इकोसिस्टमलाई हामी ग्रासल्यान्ड इकोसिस्टम भनेर भन्न सक्छौँ। र मरुभूमिमा जानुभयो भनेदेखि मरुभूमिमा पनि तपाईँहरूले छुट्टै किसिमको इकोसिस्टम पाउनुहुनेछ। हो त्यो इकोसिस्टमलाई हामी डेजर्ट इकोसिस्टम भनेर भन्न सक्छौँ। त्यसै गरी एक्वाटिक इकोसिस्टममा पनि हामीलाई थाहा छ पानीको स्रोतहरू दुई किसिमका हुन्छन्। एउटा चाहिँ नुनिलो पानीको स्रोत, अर्को चाहिँ सफा पानीको स्रोत। नुनिलो पानीको स्रोत भन्नाले यहाँ भन्न खोजेको कुरा चाहिँ के हो त, समुद्रलाई इङ्कित गर्न खोजिएको हो। त्यही भएर समुद्रको इकोसिस्टम छुट्टै हुन्छ, जसलाई चाहिँ हामी ओसन इकोसिस्टम भनेर भन्न सक्छौँ। भनेदेखि पोखरीको इकोसिस्टम अथवा शुद्ध पानीको इकोसिस्टम छुट्टै हुनसक्छ। त्यस्तो इकोसिस्टमलाई हामी फ्रेस वाटर इकोसिस्टम भनेर भन्न सक्छौँ। यो इकोसिस्टमको प्रकारहरूलाई यसरी विभाजन गरिएको छ। यो त केही उदाहरणहरू भए। अब यस अन्तर्गत रहेर पनि हामी जङ्गलको इकोसिस्टममा कसरी काम भइरहेको हुन्छ, त्यसै गरी एक्वाटिक इकोसिस्टममा यो फ्रेस वाटर इकोसिस्टममा कसरी काम भइरहेको हुन्छ, अथवा पोखरीको इकोसिस्टममा पोन्ड इकोसिस्टम, यसलाई फ्रेस वाटरलाई मैले पोन्ड इकोसिस्टम भनेर पनि लेखेँ, यो पोन्ड इकोसिस्टममा कसरी काम भइरहेको हुन्छ भन्ने बारेमा हामी विस्तृत रूपमा हेर्दैछौँ। सुरुमा यो फरेस्ट इकोसिस्टमलाई हेर्दाखेरि एउटा तालिका बनाउन जाँदैछु म। यहाँनिर तलपट्टि म उत्पादकहरूलाई राख्छु, अथवा उत्पादक भनेको प्रोड्युसरहरूलाई राख्छु। त्यस पछाडि पहिलो उपभोक्ता अथवा प्राइमेरी कन्ज्युमर, त्यस पछाडि दोस्रो उपभोक्ता अथवा सेकेन्डरी कन्ज्युमर, त्यसै गरी तेस्रो उपभोक्ता अथवा टर्सियरी कन्ज्युमर भनेर मैले यो तालिकाको यतापट्टि राखेँ भनेदेखि अब यो तालिकामा प्रोड्युसरहरूलाई, जङ्गलमा रहेका प्रोड्युसरहरू कस्ता कस्ता हुन्छन् तपाईँहरूलाई थाहा छ। तपाईँहरूले पक्कै पनि देख्नु भएको छ, जङ्गलमा जाँदाखेरि विभिन्न घाँसपातहरू हुन्छन्। जङ्गलमा घाँसपात सँगसँगै झाडीहरू पनि हुन्छन् र ठुला ठुला रुखहरू पनि हुन्छन्। यी सबै किन प्रोड्युसर भयो त? यी सबै प्रोड्युसर हुनुको कारण के हो त? यिनीहरू हरियो हुन्छन्। हरियो हुनुको कारण यिनीहरूमा क्लोरोफिल भन्ने पदार्थ रहेको हुन्छ, जसले गर्दाखेरि यिनीहरूले फोटोसिन्थेसिस भन्ने प्रक्रियाबाट आफ्नो खाना आफै बनाउन सक्छन्, होइन? त्यही भएर यिनीहरू के भयो त? प्रोड्युसरको सूचीमा परे। त्यसै गरी जङ्गलको इकोसिस्टममा हामीले हेर्ने हो भने प्राइमेरी कन्ज्युमरहरू कस्ता कस्ता रहेका हुन्छन् त? प्राइमेरी कन्ज्युमरहरू तपाईँहरूले पक्कै पनि अनुमान गरिसक्नु भएको छ। यी प्राइमेरी कन्ज्युमरहरू चाहिँ के हुन्छन् त? यो प्रोड्युसरहरूमा डिपेन्डेन्ट हुन्छन् अथवा निर्भर रहन्छन्। भन्नुको अर्थ घाँसपात अथवा रुख बिरुवाको पातहरू खाने, फलफुलहरू खाने जनावरहरू चाहिँ के हुन्छन् त? प्राइमेरी कन्ज्युमर हुन्छन्। अब यसमा मैले लेख्नु पर्यो भनेदेखि मृग हुन सक्यो, जङ्गली भैँसी अथवा अर्ना हुन सक्यो। त्यस पछाडि गैँडा पनि के हो त? प्राइमेरी कन्ज्युमर अन्तर्गतै पर्यो, किनभनेदेखि यो पनि गैँडा पनि के हो? शाकाहारी नै हो। तपाईँहरूले थाहा पाइसक्नु भएको छ, प्राइमेरी कन्ज्युमर भनेका चाहिँ सबै शाकाहारी जनावरहरू रहेछन्। यी लगायतका जनावरहरू चाहिँ के हुन् त? प्राइमेरी कन्ज्युमर हुन्। हाम्रो पश्चिम नेपालमा यो कृष्णसार भन्ने एउटा मृगको प्रजाति पाइन्छ, हो त्यो पनि के हो त? प्राइमेरी कन्ज्युमरभित्रै पर्यो। अब सेकेन्डरी कन्ज्युमरमा चाहिँ त्यसो भए कस्ता कस्ता जनावरहरू रहन सक्छन् त? सेकेन्डरी कन्ज्युमर भनेका त्यस्ता जनावरहरू हुन् जसले चाहिँ प्राइमेरी कन्ज्युमरलाई चाहिँ आफ्नो आहारा बनाउँछन्। उदाहरणको लागि स्याल एउटा सेकेन्डरी कन्ज्युमर हुन सक्यो। त्यसै गरी ब्वाँसो अर्को सेकेन्डरी कन्ज्युमर हुन सक्यो। त्यसै गरी फ्याउरो अर्को सेकेन्डरी कन्ज्युमर हुन सक्यो। र टर्सियरी कन्ज्युमर चाहिँ कस्ता खालका जनावरहरूलाई टर्सियरी कन्ज्युमरको सूचीमा राख्न सकिन्छ? त्यसो भए तपाईँहरूले पक्कै पनि अनुमान गरिसक्नु भएको छ, जसले चाहिँ यो स्याल, ब्वाँसो, फ्याउरोहरूलाई पनि शिकार बनाउन सक्छ। त्यसै गरी यो प्राइमेरी कन्ज्युमरमा रहेका मृग, अर्ना, कृष्णसार जस्ता कमजोर जनावरहरूलाई पनि आफ्नो शिकार बनाउन सक्छ भनेदेखि त्यस्ता जनावरहरू के भयो त? टर्सियरी कन्ज्युमरमा पर्न सक्छन्। त्यस्ता जनावरहरूको सूची बनाउँदाखेरि बाघ, आउला, हामीले कमन रूपमा सुनेको नाम, त्यस पछाडि सिंह, चितुवा पनि होला नि है,
तर चितुवाले चाहिँ फेरि यो ठुल्ठुलो जनावरहरू जस्तो अर्ना जस्तो जनावरलाई चाहिँ मार्न सक्दैन। यो चितुवाले मृग अनि अब यो स्याल ब्वाँसोहरूसँग चाहिँ चितुवाले कहिलेकाहीँ आहारा बनाउन सक्छ। स्याल ब्वाँसो जस्ता जनावरहरूलाई चाहिँ चितुवाले कहिलेकाहीँ आहारा बनाउन सक्छ। भनिसके पछाडि फरेस्ट इकोसिस्टममा हामीले हेर्ने हो भनेदेखि यो प्रोड्युसर, प्राइमेरी कन्ज्युमर, सेकेन्डरी कन्ज्युमर र टर्सरी कन्ज्युमरहरू चाहिँ यी जनावरहरू भेट्न सकिन्छ। जस्तो अब यहाँनिर मैले के गर्न जाँदैछु भनेदेखि एउटा रेखाहरू बनाउन जाँदैछु। ती रेखाहरूले चाहिँ के जनाउँदछ त, अब जस्तो मृगले चाहिँ घाँसपात खान्छ भनेदेखि कृष्णसारले पनि घाँसपात खान सक्छ। झाडीमा चाहिँ गैँडा तथा अर्नाहरूले पनि आफ्नो आहारा पाउन सक्छन्। यो रुखमा चाहिँ अब रुखको त ठुला रुखहरू त होइन, तर सानो सानो रुखहरूमा चाहिँ गैँडा तथा अर्नाले पनि आफ्नो आहाराहरू भेट्न सक्छन्। अब रुखमा पके पनि फलहरू पनि लाग्छ होइन, ती फलहरू झर्दाखेरि पनि त्यो फलहरू पनि यिनीहरूले खान सक्छन्। अब हेर्नु त, अब यो मृगलाई स्यालले खान सक्छ कि सक्दैन? पके पनि सक्छ, ब्वाँसोले पनि सक्छ र फ्याउरोले पनि सक्छ। कृष्णसारलाई फ्याउरो, ब्वाँसो, स्यालले सक्छ, तर अर्ना गैँडा जस्ता ठुलो जनावरहरूलाई स्याल ब्वाँसोहरूले खान सक्दैन। अब स्याललाई बाघ, सिंह, चितुवा यिनीहरूलाई खान सक्ने भयो। त्यसै गरी मृगलाई पनि बाघले खान सक्ने भयो, मृगलाई फेरि सिंहले खान सक्ने भयो, मृगलाई फेरि यतापट्टि चितुवाले पनि खान सक्ने भयो। अब अर्नालाई सिंहले खान्छ। तपाईँहरूले टिभी हेर्नुहुन्छ भने कहिलेकाहीँ नेसनल जियोग्राफी लगायतका च्यानलहरूमा चाहिँ यो सिंहले अर्नालाई शिकार गरिरहेको देखाउँछ। त्यसै गरी गैँडालाई पनि कहिलेकाहीँ सिंह लगायतको ठुलो जनावरहरूले, मांसाहारीहरूले चाहिँ खान सक्छ। अब कृष्णसार यो त सानै हुन्छ, यो चितुवाले पनि खान सक्छ, त्यसै गरी सिंहले नि खान सक्छ, त्यसै गरी उता बाघले पनि खान सक्ने भयो। हेर्नु त, अब यहाँ यो एरोहरूले अथवा यो तीरहरूले चाहिँ के जनायो त, यो लाइनहरूले के जनायो त, यसमा विभिन्न यो फरेस्ट इकोसिस्टममा रहेका विभिन्न सदस्यहरू बिचको अन्तर सम्बन्धलाई चाहिँ यसले जनायो होइन त। यो आफ्नो खानेकुरा कसरी प्राप्त गर्दछन् भन्ने कुरालाई पनि यसले जनायो। यो त भयो फरेस्ट इकोसिस्टमको एउटा उदाहरण। त्यसै गरी अगाडि बढौँ। अगाडि बढ्ने क्रममा पौड इकोसिस्टम भनेर म लेख्दैछु। पौड इकोसिस्टमको उदाहरण चाहिँ हामी कसरी दिन सक्छौँ त? जस्तो पौड इकोसिस्टमको उदाहरण दिनको लागि चाहिँ मैले एउटा यहाँ चित्र बनाउँदैछु। यो एउटा पोखरी रहेको छ। पोखरीमा पानी हुन्छ, हामीलाई थाहा छ। यो छेउछेउमा चाहिँ पोखरीको यो छेउमा डिलमा चाहिँ साना साना पानीमा उम्रिने झारहरू उम्रिरहेका हुन्छन्। यतापट्टि पनि यो चाहिँ पानीमा उम्रिने झारहरू भए। त्यसै गरी पोखरीको अलि छेउमा, यो छेउभन्दा अलिकति भित्रपट्टि जाने हो भनेदेखि यो तैरिरहेका लेउहरू हामीले पाउन सक्छौँ। लेउहरू चाहिँ हुन्छन् जुन चाहिँ जमिनसँग कुनै सम्बन्ध नराखिकन खालि पानीमा मात्र यसरी तैरेर बसिरहेका हुन्छन्। अब ती लेउहरूलाई खानको लागि यस्ता सासाना माछाहरूले चाहिँ लेउ तथा बोट यस्ता हरिया बिरुवाबाट पाइने खाद्य पदार्थलाई चाहिँ आफ्नो खानाको रूपमा लिन्छन्। त्यसै गरी लामखुट्टेको लार्भा हुन्छ नि, लामखुट्टेको लार्भा पनि त पाइन्छ नि होइन? हो, यो लामखुट्टेको लार्भा जुन पोखरीमा यो जमेको पानीहरूमा पाइन्छ, यो जमेको पानीहरूमा पाइने लामखुट्टेको लार्भा लगायत ट्याडपोल भनेको थाहा छ तपाईँहरूलाई? ट्याडपोल भनेको चाहिँ भ्यागुताको के भयो त, बच्चा भयो होइन? हो, यो भ्यागुताको बच्चा जस्ता ससाना जनावरहरूले चाहिँ के गर्ने गर्दछन् त, यस्तो हरियो बिरुवाहरूमा चाहिँ निर्भर रहने गर्दछन्। अब यहाँनिर दुईवटा कुराहरू भयो, मैले यहाँ देखाइसकेँ। एउटा चाहिँ के भयो त, यो हरियो बिरुवाहरू भयो। यो हरियो बिरुवाहरूमा चाहिँ जस्तो यहाँ मैले लेख्नु पऱ्यो भने उत्पादक अथवा प्रोड्युसरमा चाहिँ मैले प्रोड्युसरको सूची बनाउनु पऱ्यो पौड इकोसिस्टमको लागि भनेदेखि मैले के लेख्न सक्छु? एल्गी भनेको यो लेउ भयो। त्यसै गरी हाइड्रिला भनेको यो छेउछेउमा पाइने पानीमा उम्रिने यस्तो घाँस भयो। तथा विभिन्न साना साना एककोषीय वनस्पतिहरू पनि हुन्छन्, जसलाई चाहिँ हामी फाइटोप्लाङ्क्टन भनेर भन्न सक्छौँ। यस्ता यो चाहिँ के भयो त, प्रोड्युसरको सूचीमा मैले राख्न सकेँ। त्यसै गरी यो प्रोड्युसरमा निर्भर रहने भनेको प्राइमेरी कन्ज्युमर, प्राइमेरी कन्ज्युमरको रूपमा के राख्न सक्छु? साना साना माछाहरू,
त्यस पछाडि ट्याडपोल भनेको भ्यागुताको बच्चाहरू, त्यस पछाडि मस्क्युटो लार्भा भनेर मैले यहाँ लेख्न सक्छु। यो भनेको चाहिँ लामखुट्टेको लार्भाहरू भयो। यिनीहरू चाहिँ के भयो त प्राइमेरी कन्ज्युमर भए। त्यसै गरी सेकेन्डरी कन्ज्युमरको सूची बनाउने हो भनेदेखि पोन्ड इकोसिस्टममा भ्यागुता अथवा भ्यागुता जसलाई चाहिँ हामी अङ्ग्रेजीमा फ्रग पनि भन्छौँ, त्यसै गरी ठुला माछाहरू हैन हो, यिनीहरू चाहिँ के भयो त सेकेन्डरी कन्ज्युमरको रूपमा हामीले भन्न सक्ने भयौँ। अब ठुलो माछा यहाँनिर यदि छ भनेदेखि यो ठुलो माछाले चाहिँ सानो माछालाई आफ्नो आहारा बनाउन सक्छ। भनिसके पछाडि तपाईँहरूलाई प्रश्न भएको हुनुपर्छ यो पोन्ड इकोसिस्टममा चाहिँ कुन कुन जनावर तथा वनस्पतिहरूले चाहिँ आफ्नो विभिन्न भूमिकाहरू कसरी निर्वाह गरिरहेका हुन्छन् भन्ने बारेमा तपाईँहरूलाई प्रश्न भएको हुनुपर्छ। आजको कक्षा लगभग सकिएको छ। जानुभन्दा अगाडि आज हामीले पढेको कुराहरू एकचोटि सरसर्ती हेरौँ। सुरुमा पारिस्थितिक पद्धतिको परिचय अथवा इन्ट्रोडक्सन टु इकोसिस्टम भनेर इकोसिस्टमको इन्ट्रोडक्सन हामीले त्यो पढ्यौँ। त्यस पछाडि इकोसिस्टमका केही उदाहरणहरू मैले तपाईँहरू सामु प्रस्तुत गरेँ। त्यो उदाहरण प्रस्तुत गर्नुभन्दा अगाडि इकोसिस्टमलाई विभिन्न भागमा चाहिँ विभिन्न प्रकारमा विभाजन गर्न सकिन्छ भनेर एउटा चार्ट बनाएर पनि देखाएँ, जसमा जमिनमा हुने इकोसिस्टम र पानीमा हुने इकोसिस्टम भनेर दुई भागमा विशेषतः इकोसिस्टमलाई विभाजन गर्न सकिन्छ भनेर भनिएको थियो। त्यस पछाडि मैले उदाहरणको रूपमा इकोसिस्टमको उदाहरणको रूपमा एउटा चाहिँ जङ्गलमा हुने इकोसिस्टम र अर्को चाहिँ पोखरीको इकोसिस्टमको उदाहरणहरू चाहिँ तपाईँहरू सामु प्रस्तुत गरेँ। अब अन्त्यमा तपाईँहरूलाई गृह कार्य गर्नको लागि आवश्यक पर्ने निम्न प्रश्नहरू मैले छोडेर जाँदैछु। प्रश्न नम्बर 1 इकोसिस्टमको परिचय दिनुहोस्। प्रश्न नम्बर 2 कुनै एक इकोसिस्टममा रहेका जनावरलाई कति प्रकारमा विभाजन गर्न सकिन्छ, यो भन्न खोजिएको उपभोक्ताको कुरा गर्न खोजिएको छ। यसमा कन्ज्युमरहरू कति प्रकारका हुन्छन् भनेर भन्न खोजिएको छ। प्रश्न नम्बर 3 इकोसिस्टमका प्रकारहरू के हुन्। प्रश्न नम्बर 4 फरेस्ट इकोसिस्टमको व्याख्या गर्नुहोस्। फरेस्ट इकोसिस्टमको ठाउँमा तपाईँहरूलाई पोन्ड इकोसिस्टम भनेर पनि आउन सक्छ। र प्रश्न नम्बर 5 यो अन्तिम प्रश्न, कुनै एक इकोसिस्टममा डिकम्पोजरको भूमिका के रहने गर्दछ। यी प्रश्नहरूको तपाईँहरूले सजिलैसँग उत्तर दिन सक्नुहुनेछ भन्ने मैले आशा गरेको छु। जाँदै तपाईँहरूलाई यदि कुनै अप्ठ्यारो परेको खण्डमा हामीलाई इमेल पठाउनको लागि आवश्यक पर्ने इमेल ठेगाना दिएर म जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@dearwork.edu.np। यो इमेल ठेगानामा गएर तपाईँहरूले आफूलाई लागेको जिज्ञासा तथा सल्लाह सुझावहरू राख्नुहुनेछ भन्ने आशा गर्दै आजको कक्षाबाट बिदा हुन चाहन्छु। धन्यवाद।